नमस्ते सबैजनालाई। यो एपिसोडमा चाहिँ आई विल टक अबाउट द ग्यालेक्सी टाइप्सहरू डिटेलमा र डार्क म्याटर हाउ वी फाउन्ड आउट द डार्क म्याटरको प्रेजेन्स छ भनेर कसरी थाहा पायौँ र वाट इज द इम्पोर्टेन्स अफ ड्वार्फ ग्यालेक्सी भनेको के हो, इम्पोर्टेन्स के छ, वी विल टक अबाउट अल दिस थिङ. So, as we all know, our universe came into existence around 13.8 billion वर्ष अगाडि due to the Big Bang, obviously. And as a result of that Big Bang, we came to encounter all the things that we see around us, चाहे त्यो नेबुला होस्, चाहे त्यो ग्यालेक्सी होस्, अथवा चाहे त्यो स्पेसको जति पनि मटेरियलहरू, कमेट, एस्ट्रोइडहरू, सबै कुराहरू. र ग्यालेक्सी चाहिँ तपाईँको फर्मेसन भएको भनेको फ्रम द नेबुला, जुन चाहिँ मैले अर्लियर योभन्दा अगाडिको एपिसोडमा कुरा गरिसकेको छु. यदि त्यो हेर्नु भएको छैन भने त्यो हेर्नु होला. नेबुलाबाट चाहिँ ड्यु टु स्टार फर्मेसन, नेबुलामा चाहिँ कुनै एउटा सुपरनोभा एक्टिभिटिज जुन नजिकै गइरहेको सुपरनोभा एक्टिभिटिजले गर्दा नेबुलामा इट स्टार्ट टु फर्म स्टार्स र स्टारबाट प्लानेटहरू फर्म हुन्छ र ड्यु टु ह्युज कलेक्सन अफ त्यो एज अ कलेक्टिभ त्यो चाहिँ एउटा ग्यालेक्सीमा चेन्ज हुन्छ होइन. र ग्यालेक्सीको पनि टाइप्सहरू छ. ग्यालेक्सी 4 टाइप्सको हुन्छ जेनरली, द्याट वी कल्ड अ स्पाइरल ग्यालेक्सी. अर्को इलिप्टिकल ग्यालेक्सी हुन्छ, अर्को पेक्युलर ग्यालेक्सी हुन्छ भने अर्को चाहिँ इरेगुलर ग्यालेक्सी हुन्छ. नाउ स्पाइरल ग्यालेक्सी एज वी अल नो, हामी अहिले करेन्टली बसिरहेको ग्यालेक्सी पनि स्पाइरल ग्यालेक्सी हो. इट हेज अ वाइड बडी आर्म जुन चाहिँ चारैतिर फैलिएको हुन्छ. वी कल इट एन स्पाइरल ग्यालेक्सी. यसको फर्मेसन हुने थ्योरी भनेको चाहिँ वेनेभर अ नेबुला, कुनै एउटा नेबुला जुन चाहिँ एकदमै कोल्ड एन्ड डार्क प्लेस हो, ड्यु टु सुपरनोभा एक्टिभिटिज, नजिकै गएको सुपरनोभा एक्टिभिटिजले गर्दा चाहिँ देयर मास स्टार्ट टु कन्सन्ट्रेटेड अन सिङ्गल पोइन्ट, एउटा सिङ्गल पोइन्टमा कन्सन्ट्रेटेड हुन थाल्छ. एन्ड ड्यु टु विच यसको ग्राभिटेसनल पुलले गर्दा अरू मास पनि आफूतिर तान्न थाल्छ. देन इट आफ्टर अ सर्टन इन्टरभल अफ टाइम यसको डेन्सिटी बढ्छ, प्रेसर बढ्छ र टेम्परेचर पनि बढ्दै जान्छ. देन इट विल चेन्ज इन्टु अ स्टार होइन. र त्यस्तो स्टारहरू त्यो नेबुलामा मिलियन्स अफ स्टारहरू एकैचोटि फर्म भइरहेको हुन्छ. सो द्याट त्यसरी चाहिँ त्यो ग्यालेक्सीमा परिणत हुन्छ र वी कल इट एन स्पाइरल ग्यालेक्सी. यसको अनि सेप पनि तपाईँको फ्ल्याट एन्ड डिस्क सेप हुन थाल्छ. सो स्पाइरल ग्यालेक्सी त्यसरी फर्म हुन्छ. अनि अनदर थ्योरी इज द्याट जब चाहिँ तपाईँको एउटा ग्यालेक्सीहरू चाहिँ एउटा सानसानो छुट्टिएर बसेको ग्यालेक्सीहरू वेन एउटा ठुलो ग्यालेक्सी वेन इट स्टार्ट टु मर्ज, यो सानसानो आफ्नो सेटेलाइट ग्यालेक्सीहरूलाई जब यसले आफूमा मर्ज गर्छ, देन द रिजल्ट विल अल्सो बी ए स्पाइरल ग्यालेक्सी है. नाउ द नेक्स्ट ग्यालेक्सी इज अ इलेक्ट्रिकल ग्यालेक्सी. यसको क्यारेक्टरिस्टिक भनेको चाहिँ यसमा चाहिँ तपाईँको डस्ट र ग्यास एकदमै थोरै पाउँछ र मेनली यसको कन्टेन्ट भनेको चाहिँ ओल्ड स्टारहरू हुन्छ है. ओल्ड स्टारहरू हुन्छ र यसको बन्ने थ्योरी चाहिँ के छ भने वेन टु ग्यालेक्सी स्टार्ट टु कोलाइड, ग्यालेक्सी भनेको एकदमै सुपर म्यासिभ अब्जेक्ट हो विच इज मिलियन्स अफ लाइट इयर्स अक्रस फैलिएको हुन्छ. इट इज नट लाइक द नर्मल कार क्रास, दुईवटा कार ठोके जस्तो हुँदैन. ड्यु टु विच वेन इट स्टार्ट टु मर्ज द रिजल्ट विल बी एन एलिप्टिकल ग्यालेक्सी है. र अर्को चाहिँ पेक्युलर ग्यालेक्सी भन्ने छ. यो यसको फर्मेसन चाहिँ के हुन्छ भने इट इज अल्सो अ रिजल्ट अफ द ग्यालेक्टिक कोलिजन. बट कहिलेकाहीँ ग्यालेक्टिक कोलिजन हुँदाखेरि इट इज अ सच अ सुपर म्यासिभ थिङ कि जब के हुन्छ भनेपछि तपाईँको टोटल्ली जुन ओरिजिनल सेप जुन छ त्यो नै टोटल्ली डिस्टोर्टेड हुन्छ होइन. डिस्टोर्टेड भइसकेपछि समटाइम्स इट चेन्जेस इन्टु अ सेप द्याट इज भेरी स्ट्रेन्ज फर अस, जुन अहिले देखिराख्नु भएको छ. यसलाई चाहिँ पेक्युलर हामीले ग्यालेक्सी भन्छौँ होइन, विच एज अ डिफ्रेन्ट सेप एन्ड भेरी स्ट्रेन्ज सेपहरू. र अर्को भनेको चाहिँ तपाईँको इरेगुलर ग्यालेक्सी हुन्छ. जब ग्यालेक्सीहरू कोलाइड हुन्छ सच द्याट यसको सेप नै यसरी डिस्टोर्टेड हुन्छ कि द्याट वी डु नट ह्याभ एनी अनरेकग्नाइजेबल सेप होइन. जस्तै तपाईँको टोटली ग्यालेक्सी कोलाइड भयो भने यसको जुन सेप जुन छ त्यसपछि यसको सेपै छरपष्ट हुन्छ होइन. अथवा यदि कुनै सानो ग्यालेक्सी छ होइन जसको कुनै सेप नै छैन, मेनली हामीले के हुन्छ कुनै एउटा अब्जेक्ट देख्यौँ भने वी कम्पेयर इट विथ द थिङ्स द्याट वी सी इच एन्ड एभ्री डे, अथवा कुनै रेक्टेङ्गलको अब्जेक्टसँग वी कम्पेयर इट विथ द सेप एन्ड वी नेम हामीले त्यसरी गर्छौँ होइन. बट इट डज नट ह्याभ एनी रेकग्नाइजेबल सेप. कुनै रेकग्नाइजेबल सेप नै हुँदैन, जुन तपाईँले इमेजमा पनि यहाँ देखिराख्नु भएको छ. इट डज नट ह्याभ एनी रेकग्नाइजेबल सेट एन्ड देन वी कल इट एन इरेगुलर ग्यालेक्सी. त्यसपछि अघि मैले भनेको जस्तै
ग्यालेक्सी तपाईँको बन्ने भनेको चाहिँ लाइक त्यो त्यसरी ग्यालेक्सी कोलाइड भएरै बन्ने पनि होइन होइन। जब एकदमै ठुलो ग्यालेक्सीले चाहिँ आफ्नो सेटेलाइट वरिपरिको ग्यालेक्सीलाई इट स्टार्ट टु मर्ज सेटेलाइट ग्यालेक्सी अन इट्स ओन, त्यतिखेर पनि तपाईँको एज अ रिजल्ट इट विल स्टिल एक्सपान्ड इन साइज र त्यसरी पनि ग्यालेक्सी फर्म हुन्छ। र जेनरली बिलिभ के गर्दै आइएको छ भने यो जति पनि ठुल्ठुलो ग्यालेक्सीहरू छ इट इज अल्सो रिजल्ट अफ द सेम थिङ। जब तपाईँको सानो सानो ग्यालेक्सीहरू दे स्टार्ट टु मर्ज, तिनीहरूले अरू वरिपरि भएको ग्यालेक्सीहरूलाई पनि दे स्टार्ट टु लाइक क्यानाबलिजम आफूतिर मर्ज गर्यो एन्ड इट स्टार्ट टु एक्सपान्ड इन साइज। अहिले पनि हाम्रो सेटेलाइट ग्यालेक्सी जुन ड्वार्फ ग्यालेक्सी भन्छौँ विच इज भेरी स्मल इन साइज, अहिलेसम्म 14वटा छ हाम्रो मिल्की वेको वरिपरि। सो त्यसमा चाहिँ सबभन्दा ठुलो भनेको चाहिँ यो म्याग्लेनिक क्लाउडहरू छ, एउटा लार्ज एउटा स्मल, त्यो 14वटा ड्वार्फ ग्यालेक्सीहरूमा चाहिँ वेयर देयर इज अ हेभी ह्युज एमाउन्ट अफ स्टार फर्मेसन इज अन गोइङ अहिले पनि है। र ड्वार्फ ग्यालेक्सी किन इम्पोर्टेन्ट छ भन्दाखेरि एज वी अल नो ग्यालेक्सी इज अ भेरी सुपर म्यासिभ अब्जेक्ट इन द युनिभर्स होइन। दे स्प्रेड इन द मिलियन्स अफ लाइट इयर्स अक्रस। सो दुईवटा ग्यालेक्सीको डिस्टेन्स झन् कति धेरै टाढा हुनु पऱ्यो, बिकज इट सो द्याट इट डज नट ह्याभ एनी इन्फ्लुएन्स अफ इट्स ग्राभिटी अन इट्स नेक्स्ट ग्यालेक्सी। सो इफ वी वान्ट टु स्टडी अबाउट द ग्यालेक्सी, कुनै एउटा ग्यालेक्सीको बारेमा स्टडी गर्नु पऱ्यो भने वी निड टु पोइन्ट आउट टेलिस्कोप फार इन द स्पेस, एकदमै स्पेसमा टाढा हामीले वी निड टु अब्जर्भ। र त्यसबाट आएको जुन जति पनि लाइट हो, जति पनि डाटाहरू हुन्छ, इट माइट बी करप्टेड इन द वे, बिकज त्यहाँ विभिन्न नेबुलर क्लाउडहरू हुन्छ, विभिन्न डस्ट पार्टिकलहरू हुन्छ, सो द्याट त्यसमा भएको स्पेक्ट्राहरू इट माइट गेट अब्जर्भ अन इट्स वे। सो वाट ड्वार्फ ग्यालेक्सी, बिकज इट इज इन आवर नेबरहुड, यसको लागि हामीले धेरै टाढा जानु पर्दैन। इट ओन्ली कन्टेन अ फ्यु एमाउन्ट अफ फ्यु मिलियन्स अफ स्टारहरू होइन। सो द्याट हाम्रै नेबरहुडमा भएको कारणले गर्दाखेरि वी क्यान अब्जर्भ होइन। र यसबाट हामीले डाटाहरू पनि चाँडो पाउँछौँ। लाइक तपाईँको कुनै अर्को ग्यालेक्सीलाई तपाईँले हेर्नुभयो भने त्यसबाट आएको डाटा इट माइट बी अ मिलियन्स अफ इयर्स ओल्ड, र अहिले त्यहाँ अरू नै इभेन्टहरू भइसकेको हुन्छ, त्यो ग्यालेक्सी नै तपाईँको डिस्ट्रोय भइसकेको पनि हुनसक्छ। बट ड्वार्फ ग्यालेक्सी चाहिँ हाम्रै नेबरहुडमा भएको कारणले गर्दा चाहिँ वी गेट अ डाटा मच मोर इजी होइन, र चाँडो पनि हुन्छ त्यो डाटाहरू चाहिँ। र ड्वार्फ ग्यालेक्सी इज स्टिल बिलिभ टु बी अ अर्ली ग्यालेक्सी वेन द स्टार युनिभर्स, जब युनिभर्स फर्म भयो त्यसपछि तपाईँको ग्यालेक्सीहरूको निर्माण भयो विच वेयर द ड्वार्फ ग्यालेक्सी। त्यो ड्वार्फ ग्यालेक्सी पछि मर्ज भएर चाहिँ तपाईँको यो जति पनि एन्ड्रोमेडा अथवा यो मिल्की वे ग्यालेक्सी फर्म भएको भन्ने एउटा मान्यता छ। सो इफ यू वान्ट टु स्टडी अबाउट द इन्भाइरोमेन्ट अफ आवर अर्ली युनिभर्स, वी निड टु स्टडी द ग्यालेक्सी विच आर स्टिल अनमर्ज ओर अनटच, विच आर स्टिल तपाईँको ओरिजिनल स्टेटमै छ, विच इज अ ड्वार्फ ग्यालेक्सी। सो त्यसको लागि पनि इम्पोर्टेन्ट छ होइन। सो एज अ पोइन्टमा भन्दाखेरि एउटा त नजिकै छ, अर्को चाहिँ स्टिल इट हेजन बिन चेन्ज अ भेरी लट, त्यसमा कुनै त्यस्तो चेन्जेसहरू आएको छैन। सो वी क्यान गेट द डिटेल अथवा इन्फर्मेसन अबाउट आवर अर्ली युनिभर्स। र यसमा स्टार फर्मेसन चाहिँ तपाईँको स्टारहरू अलिक टाढा टाढा हुन्छ, सो द्याट इट इज भेरी इजी फर अस टु डिस्टिङ्ग्विस एन्ड स्टडी अबाउट द पार्टिकुलर स्टार। र ड्वार्फ ग्यालेक्सी अर्को इम्पोर्टेन्ट के छ भने इट इज भेरी इम्पोर्टेन्ट फर अस त अहिलेको हटेस्ट टपिक जुन छ डार्क म्याटरको लागि। हाउ डार्क म्याटर चाहिँ ड्वार्फ ग्यालेक्सीबाट हाउ वी क्यान इन्टरप्रेट अबाउट द डार्क म्याटर एन्ड हाउ वी क्यान गेट द इन्फर्मेसन अबाउट द डार्क म्याटर, त्यसको लागि हेरौँ। एज वी नो डार्क म्याटरको इन्ट्रोडक्सन गर्दाखेरि एज वी अल नो एभ्री युनिभर्स रोटेट इन इट्सेल्फ। हाम्रो मिल्की वे ग्यालेक्सी पनि रोटेट भइरहेको छ। देयर इज अ ब्ल्याक होल इन एभ्री युनिभर्स एट द सेन्टर है। त्यो किन हुन्छ त्यो अहिलेसम्म थाहा चाहिँ छैन, बट देयर इज अ massive black hole in every center of the galaxy होइन। so that every object rotate around its यसको वरिपरि घुमिरहेको हुन्छ। अनि त्यसपछि अब यो रोटेसन निकाल्नको लागि कुनै पनि ग्यालेक्सीको अल्दो इट इज अ भेरी जाइजेन्टिक इन साइज, एकदमै ठुलो हुन्छ, बट वी निड अ भेरी फ्यु इक्वेसन, एकदमै सरल इक्वेसनहरू हामीले बाट हामीले रोटेसन अफ ग्यालेक्सी निकाल्न सक्छौँ। वी निड अ थ्योरी अफ ग्राभिटी विच इज गिभन बाई सर आइजक न्युटन, वी निड theory of motion and we need a mass of galaxy। यो तीनटा कुराबाट when we calculate the rotation of galaxy, त्यसपछि theoretically हामीले के पायौँ भने if we take any object 3000 light years सेन्टर भन्दा 3000 light years पर if we take any object, त्यसको स्पिन चाहिँ हामीले थोरै पायौँ होइन। यो चाहिँ theoretical हो, observation होइन। त्यसको स्पिन चाहिँ थोरै हुनुपर्छ, बिकज यो दुईवटा पोइन्टमा तपाईँले देखिराख्नु भएको छ इट कन्टेन अ भेरी लेस मास। यो दुईवटा पोइन्टमा चाहिँ एकदमै थोरै मास कन्टेन्ट छ, सच द्याट ग्राभिटीको इन्फ्लुएन्स एकदमै
थोरै हुन्छ सच द्याट इट विल हेभ अ भेरी लेस स्पिड, रोटेसन स्पिड एकदमै थोरै हुन्छ। बट इफ वी टेक एन एनदर अब्जेक्ट जुन चाहिँ अलिकति टाढा 12,000 इयर्स अलि पर लग्यो भने दो यो र यो पोइन्टमा चाहिँ के हुन्छ, मास एकदमै धेरै हुन्छ सच द्याट ग्राभिटीको इन्फ्लुएन्स पनि त्यति नै धेरै हुन्छ सच द्याट इट विल हेभ अ हायर भेलोसिटी, रोटेसनल भेलोसिटी यसको एकदमै धेरै हुन्छ योभन्दा इन कम्पेयर टु दिस। र इफ वी टेक एन any object on the edge of that galaxy जस्तै यो लग्यो भने विच इज अ 50 लाइट इयर एक्रस, यो बिचमा चाहिँ सिन्स देयर इज अ भेरी ह्युज एमाउन्ट अफ मास बट स्टिल बट त्यसमा डिस्टेन्स पनि एकदमै टाढा भएको कारणले गर्दाखेरि चाहिँ इट विल हेभ अ भेरी मच लिटल इफेक्ट अफ ग्राभिटी, डिस्टेन्स एकदमै टाढा छ सो यसको स्पिन चाहिँ एकदमै थोरै हुन्छ। सो इन कम्पेयर टु दिस थ्री यसको स्पिन चाहिँ रोटेसनल स्पिन धेरै हुन्छ तर यो र यसको चाहिँ थोरै हुन्छ होइन। यो चाहिँ थ्योरिटिकल भ्यालु चाहिँ यसरी आयो बट वेन वी अब्जर्भ गर्दाखेरि वाट वी फाउन्ड आउट द्याट चाहिँ जुन तपाईँको जुन अर्ली पोइन्ट जुन थियो ग्यालेक्सीको नजिकै भएको पोइन्ट र मिडल पोइन्ट छ इट एग्रिड विथ आवर थ्योरिटिकल भ्यालु, तर जुन एजमा भएको जुन अब्जेक्ट जुन जसको स्पिन चाहिँ थोरै हुनुपर्ने थियो, जुन तपाईँको स्पिन अब यहाँ चाहिँ तपाईँको स्पिन थोरै हुन्छ होइन, त्यसपछि हामीले अलिक पर गयौँ मिडल पोइन्टमा गयो भने यहाँ धेरै हुन्छ, त्यसपछि फेरि एज अफ आवर ग्यालेक्सीमा गयो भने त्यसको रोटेसनल स्पिन चाहिँ एकदम थोरै हुनुपर्ने होइन। बट वाट वी अब्जर्भ इज द्याट तपाईँको यो दुईवटा भ्यालु चाहिँ म्याच गर्यो होइन, जब तर एजमा भएको अब्जेक्टको हामीले स्पिन क्यालकुलेट गर्दाखेरि चाहिँ यसको स्पिन चाहिँ तपाईँको एकदमै धेरै देखियो होइन। सो द्याट यो भइसकेपछि वाट साइन्टिस्ट कन्क्लुडेड इज द्याट माइट बी देयर इज अ समथिङ रङ विथ आवर थ्योरी अफ ग्राभिटी, त्यसमा केही चेन्जेसहरू ल्याउनु पर्ने हो कि माइट बी देयर इज समथिङ रङ विथ आवर थ्योरी अफ मोसन, और हामीले क्यालकुलेट गरेको मासमा नै केही फरक छ कि भनेर। अल्दो अब यो थ्योरी अफ ग्राभिटी इट एग्रिज एट मेनी पोइन्ट्स होइन, र अरू ग्यालेक्सीहरूमा इट एग्रिज कम्प्लिटली, र हाम्रो डेली डे टु डे लाइफ एक्टिभिटिजहरूमा पनि इट कम्प्लिटली एग्रिज, यो पनि एग्रिज गर्छ। सो देयर माइट बी अ सम मास टु बी इन्क्लुडेड, जुन हामीले क्यालकुलेट गरेको मास थियो त्यसमा जुन ग्राभिटीको जुन स्पिन बढ्यो भनेको चाहिँ ग्राभिटी त्यहाँ धेरै लाग्यो भनेपछि ग्राभिटी धेरै लाग्यो भने स्टिल मास हामीले थप्नु पऱ्यो होइन, जुन क्यालकुलेटेड मास थियो त्यसमा थोरै मास अझै हामीले पुगेको रहन्छ। सो वाट वी कन्क्लुडेड इज द्याट देयर माइट बी अ समथिङ कल डार्क म्याटर जसले चाहिँ जुन ग्यालेक्सीको टोटल मास छ त्यसमा कन्ट्रिब्युट गरिरहेको छ सच द्याट यसले गर्दा ग्राभिटीको इन्फ्लुएन्स पनि बढी हुने भयो होइन यसको वरिपरि घुमेको अब्जेक्टहरूमा, सच द्याट एजमा भएको जुन स्टार थियो त्यसको स्पिन चाहिँ त्यसले गर्दा बढी भयो होइन। सो वी कल इट एन डार्क म्याटर। र यो डार्क म्याटर चाहिँ वाट इट डज इज द्याट इट डज नट इन्टरेक्ट विथ एनी अफ द इलेक्ट्रोम्याग्नेटिक वेभ, एनी अफ द इन्फ्रारेड वेभ, इट इज ओन्ली इन्फ्लुएन्स जुन चाहिँ अहिलेसम्म पत्ता लगाएको भनेको ग्राभिटेसनल वेभमा हो। र ग्राभिटेसनल वेभ भनेको अहिलेको हट टपिक हो, जुन लाइजा टेस्टहरूबाट वी फाउन्ड द एभिडेन्स द्याट ग्राभिटेसनल वेभ एक्जिस्ट गर्छ भनेर, बट स्टिल देयर इज अ लट मोर स्टडी टु बी क्यारिड आउट इन द ग्राभिटेसनल वेभ विच माइट बी अ की टु अन्डरस्ट्यान्ड द डार्क म्याटर। डार्क म्याटर अन्डरस्ट्यान्ड गर्नको लागि माइट बी अ भेरी सुइटेबल की भनेको ग्राभिटेसनल वेभ हुनसक्छ होइन। र वान्स वी नो अबाउट द डार्क म्याटर देन वी निड टु राइट आवर द होल एस्ट्रोनोमी जति पनि हामीले बुझेको छौँ, र इट विल ओपन अ होल लट अफ युनिभर्स एन्ड ह्युमन सिभिलाइजेसन विल लिप एनदर जम्प टुवार्ड्स जुन तपाईँको यसको अहिले पनि जति पनि हिस्टोरीमा भएको छ इट विल टेक एनदर लिप होइन। सो स्टडी अफ युनिभर्स चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ होइन, बिकज इफ वी ट्रेस आवर युनिभर्स, इफ वी ट्रेस आवर ओरिजिन वी क्यान ट्रेस इट ब्याक टु द स्टार्स होइन। र स्टिल वी डोन्ट नो कि हाम्रो पर्पज किन हो, इफ देयर इज अदर काइन्ड अफ सिभिलाइजेसन आउट देयर होइन, यदि अरू सिभिलाइजेसनहरू पनि त्यहाँ एक्जिस्ट गर्छ गर्दैन, और इफ वी आर स्टिल अलोन, र युनिभर्स कति टाढासम्म फैलिएको छ, इफ इट इज एकदमै इन्फाइनाइट एमाउन्ट छ बिकज द युनिभर्स इज स्टिल एक्सपान्डिङ ड्यु टु द विच वी क्यान फाइन्ड फ्रम द रेड डपलर सिफ्टबाट पनि हामीले वी क्यान फाइन्ड द एभिडेन्स द्याट आवर युनिभर्स इज स्टिल एक्सपान्डिङ होइन। र युनिभर्सको अर्ली स्टेजमा के भएको थियो, जस्तै बिग ब्याङभन्दा अगाडि के भएको थियो, वी स्टिल डोन्ट नो द एन्सर। र देयर माइट बी अ थ्योरीहरू थुप्रै छ बिकज देयर इज अ स्ट्रिङ थ्योरी विच टक अबाउट द लेयर्स अफ युनिभर्स, जुन चाहिँ तपाईँको लेयर्स अफ युनिभर्सको कुरा गर्छ स्ट्रिङ थ्योरीले होइन, बट स्टिल इट हेज अ लट अफ होल अथवा ग्याप्सहरू छ विच स्टिल साइन्टिस्ट आर ब्याफलिङ टु फाइन्ड द एन्सर होइन। सो आवर पर्पज इज नट जस्ट
गेट बोर्न हुनु, बोर्न भएर दुःख गरेर पढ्नु, पढेर त्यसपछि पैसा कमाउनु, पैसा कमाएर जब गर्नु एन्ड देन टु डाई. आवर पर्पज इज नट लाइक द्याट. आवर पर्पज इज वे टु बिगर होइन. वी निड टु फाइन्ड द मोर सिक्रेट अबाउट द युनिभर्स होइन, विच इज हिडन इन द इन्कोडेड म्यासेज इन द लाइट. र आई बिलिभ द्याट वी निड टु स्टडी मोर अबाउट द ब्ल्याक होल, बिकज ब्ल्याक होल इज द सिड अफ युनिभर्स होइन. जस्तो कि एउटा सिडबाट तपाईँको प्लान्ट फर्म भएको जस्तै ड्यु टु द ब्ल्याक होल देयर आर सेभरल स्टार्स, सेभरल ग्यालेक्सी होइन, विच इज टोटल्ली डिरेक्टली त्यसको ओरिजिन, त्यसको फर्मेसन विच वी क्यान टोटल्ली give credit to the black hole होइन. So everything we need to study about the universe, so much little we know. र 20th सेन्चुरीमा त we believe कि हाम्रो जुन सोलर सिस्टम it is all there it is, but when the telescope was discovered and we found out that we are not alone. हाम्रो ग्यालेक्सी मात्र होइन कि there are huge billions and millions of galaxy out there होइन. भनेपछि हाम्रै एउटा सोलर सिस्टम we need a more टाइम. जस्तै तपाईँको प्लुटोमा जानलाई we need 100 and something years. So we need to research on this field more and more होइन. We need to study about the galaxies को हरू बारेमा. We need to know about their past. We need to know about their future, किनभने maybe there is a supernova activities going on, जसको जुन तपाईँको supernova activities भइसकेपछि जुन त्यसमा आउने फोर्स, टाइडल फोर्स हुन्छ, maybe that will be a very harmful for human civilization, or might our human civilization will get wiped away without any trace in the universe है. or we might take an तपाईँको अल्टरनेटिभ एप्रोचमा चाहिँ we might consider taking advantage होइन. जुन चाहिँ तपाईँको एक्टिभिटिजहरू भइरहेको छ, we might learn and observe and we can imply that in our daily life. जस्तै कि तपाईँको अहिले we observe in the sun, र सनमा अब्जर्भ गर्दाखेरि we found that at certain temperature and pressure the nuclear fusion reaction is possible. So अहिलेको अब जस्तै भर्खरै अब विभिन्न देशहरूसँग कुरा भइरहेको छ टु कन्स्ट्रक्ट एन्ड न्युक्लियर फ्युजन रियाक्टर इन द अर्थ इट्सेल्फ. यदि हामीले त्यो सनमा नहेरेको भए वी माइट थट इट इज इम्पोसिबल फर अस. सो वी निड टु स्टडी अबाउट द स्टार कन्डिसन त्यसको लागि होइन. सो एउटा स्टारबाट वी क्यान टेक अ लट अफ एडभान्टेज. नाउ इफ वी स्टडी अबाउट द ग्यालेक्सी, जस्ट इमेजिन द volume of information that we can get. So this is very important for us and for human civilization. So I'll bring more interesting fact in our next episode. र यसमा केही नबुझेको कुराहरू छ भने कृपया कमेन्ट गरिदिनु होला. I'll be more happy and more glad to answer your queries. Thank you.